Namaste, it's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today, this video is about BBA's second semester FU for the basis of business statistics and important chapter probability with related to Bayes theorem. आधारित भएर आज चाहिँ हामी यो बेयस थ्योरमको फुल कन्सेप्ट र यो बेयस थ्योरम अन्तर्गत हाम्रो एफयू को कोर्समा 8 मार्क्स को क्वेशन चाहिँ हामीलाई न्यूमेरिकल क्वेशन चाहिँ सोधिराखेको हुन्छ र यो क्वेशनलाई सोलुसन गर्नको लागि हामीलाई चाहिने सम्पूर्ण इम्पोर्टेन्ट इसेन्शियल फर्मुलाजहरु र त्यसैगरी क्वेशनले दिएको जुन इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा चाहिँ आज हामी यो क्लासमा सिक्ने छौं। नाउ लेट्स स्टार्ट। सुरुमा बुझौं व्हाट डू यू मीन बाइ प्रोबेबिलिटी। प्रोबेबिलिटी भनेको के हो भने प्रोबेबिलिटी मीन्स न्यूमेरिकल मेजरमेन्ट अफ अनसर्टेनली अफ एन इभेन्ट इज नोन एज प्रोबेबिलिटी। त्यसैगरी थोरै बेस थ्योरमको पनि कन्सेप्ट बुझिहालौं। बेस थ्योरम मीन्स two or more mutually exclusive events to intersect the common event, that is Bayes theorem। र यो Bayes theorem मा चाहिँ हामीले दुईवटा फर्मुला चाहिँ हामीले मेन गरी मुख्य गरी चाहिँ दुईवटा फर्मुला बुझ्नु पर्छ र त्यो दुईवटा फर्मुला बुझ्नु भन्दा पहिले यहाँ चाहिँ हामी एउटा टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको अर्को चाहिँ थ्री म्युचुअली एक्सक्लुसिभ भएको चाहिँ हामी त्यो इभेन्टहरुको बारेमा बुझ्छौं र यो चाहिँ एकदम सजिलो छ। जस्ट तपाईले इटुटिभ हेडर तपाई यो भिडियो हेर्दा हेर्दै म सँगसँगै फर्मुलाजहरु लिस्टहरु लेख्दै जानुहुन्छ भने तपाईले याद गर्न मेमोराइज गर्न चाहिँ अझै सजिलो पर्ने छ। सुरु गरौँ है त। सुरुमा चाहिँ हामी फर टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट। ल सुरुमा चाहिँ दुईवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट दिएको कन्डिसनमा हाम्रो फर्मुला के रहन्छ र क्वेशनले दिएको जुन इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि सुरुमा चाहिँ दुईवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको थोरै यो चाहिँ हामी चित्रबाट बुझौं। कस्तो हुन्छ त भन्दाखेरि दुईवटा यसको मैले बेस थ्योरमको डेफिनेसनमै के भने भन्दाखेरि टु और मोर दुई वा दुई भन्दा बढी इभेन्ट भएको। फर एक्जाम्पल ए भन्ने एउटा इभेन्ट छ र यो चाहिँ के छ त भन्दाखेरि यो दुईटैको यो E1 भनौं है त E1 यो चाहिँ E2 यो E1 को पनि कमन हो E2 को पनि कमन हो भनेपछि यहाँबाट हामी के कुरा फाइन्ड आउट गर्न सक्छौं त भन्दाखेरि हेर्नुस् है एउटा E1 भन्ने बुझ्यौं अर्को चाहिँ हामीले E2 भन्ने चाहिँ बुझ्यौं र यो E1 र E2 को चाहिँ सम जहिले पनि कति हुन्छ 1 मस्ट बी। ल E1 र E2 हुने रहेछ E1 र E2 को चाहिँ सम E1 र E2 जोड्यो भने 1 हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। अब त्यसैगरी अब यहाँ के हुन्छ त भन्दाखेरि अर्को चाहिँ यो चाहिँ प्रोबेबिलिटी है त प्रोबेबिलिटी E1 यो पनि प्रोबेबिलिटी E2। सो त्यसैगरी प्रोबेबिलिटी A अपन E1 अर्को चाहिँ प्रोबेबिलिटी A अपन E2 हो। यो फर्मुलाको बेसिसमा चाहिँ हामी यति कुराको चाहिँ युज गरेर चाहिँ अब हामी के गर्छौं त यो बेस थ्योरमको फर्मुलाजहरु चाहिँ हामी यहाँ राख्छौं। यो चाहिँ टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कन्डिसनमा नम्बर 1 मा मेन फर्मुला है त। अब तपाईले यो कुरा नबुझे पनि यो मेन फर्मुला चाहिँ बुझ्नु होला। सो यहाँ निकाल्दा हामी चाहिँ प्रोबेबिलिटी अफ A निकाल्छौं। यो प्रोबेबिलिटी अफ A निकाल्नको लागि प्रोबेबिलिटी अफ E1 इन्टु यो प्रोबेबिलिटी अफ E1 भनेको चाहिँ यो प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ A अपन E1। यो प्रोबेबिलिटी A अपन E1 के हो त्यो चाहिँ अब हामी न्यूमेरिकल क्वेशन गर्दाखेरि मजाले बुझि नै हाल्छौं। सो सुरुमा प्रोबेबिलिटी E1 इन्टु प्रोबेबिलिटी A अपन E1 प्लस प्रोबेबिलिटी E2 इन्टु अब यहाँ हेर्नुस् त E1 हुँदाखेरि चाहिँ A बाइ E1 थियो। अब E2 हुँदाखेरि चाहिँ के हुन्छ प्रोबेबिलिटी A अपन E2 हुन्छ। यो चाहिँ के हो त दुईवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कन्डिसन एउटा E1 इन्टु A बाइ E1 अर्को चाहिँ E2 A बाइ E2 हो। यो चाहिँ दुईवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको है त। अब हामी यसपछि थ्री म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कुरा गर्छौं त्यतिबेला के हुन्छ त यो E2 पछि E3 पनि हुन्छ। तर अहिले चाहिँ हामी के पढिरहेका छौं टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कन्डिसन पढिरहेका छौं। सो अहिलेको लागि चाहिँ दुईवटा मात्र हुने भयो है त। हो यो फर्मुला चाहिँ तपाईले याद गर्नु पर्यो।
फर्मुला बुझिसकेपछि क्वेसनले चाहिँ व्हाट इज द प्रोबेबिलिटी अथवा चान्स याद गर्नुस् है। एउटा टर्म चाहिँ के बुझ्नुस् भने यो प्रोबेबिलिटी भने पनि अथवा CHANC चान्स भन्यो भने यो भनेको के हो त प्रोबेबिलिटी हो भनेर बुझ्नुस्। यो प्रोबेबिलिटी भनेको के हो त चान्स। क्वेसनले कति बेला चान्स भन्छ त्यो बेला चाहिँ हामी झुकिन्छौँ हो, त्यति बेला चाहिँ कन्फ्युज नहुने कि चान्स भने पनि प्रोबेबिलिटी निकाल भनेको हो भनेर चाहिँ बुझ्नु होला। र प्रोबेबिलिटी व्हाट इज प्रोबेबिलिटी भन्यो भने प्रोबेबिलिटी ए निकाल्ने फर्मुला प्रोबेबिलिटी U1 इन्टु प्रोबेबिलिटी A अपन U1 प्लस प्रोबेबिलिटी E2 इन्टु प्रोबेबिलिटी अफ A अपन E2 भनेर चाहिँ यो फर्मुला चाहिँ हामीले राख्नै पर्छ। जस्तो सुकै क्वेसनमा पनि यो चाहिँ हामीले निकाल्नै पर्दै हुन्छ। ल त्यसपछि सेकेन्डमा छ प्रोबेबिलिटी E1 अपन A कसरी निकाल्ने। यो प्रोबेबिलिटी E1 अपन A कसरी निकाल्ने यो पनि हामीलाई सोधेको हुन्छ कि प्रोबेबिलिटी अफ E1 अपन A सोध्छ कि प्रोबेबिलिटी E2 अपन A पनि सोध्छ। दुईटै पनि सोध्न सक्छ, एउटा मात्रै पनि सोध्न सक्छ है त। यो कन्डिसनमा प्रोबेबिलिटी E1 अपन A को फर्मुला के हो त यहाँ हेर्नुस् E1 छ नि प्रोबेबिलिटी E1 राख्ने ठीक छ। प्रोबेबिलिटी E1 हो प्रोबेबिलिटी E1 राखे मल्टिप्लाई इन्टु अब यो चाहिँ E1 अपन A हो नि। अब यसलाई उल्टाइदिउँ भनेपछि यहाँ हेर्नुस् है E1 अपन A हो भनेपछि A अपन E1 होला प्रोबेबिलिटी A अपन E1 ठीक छ। यो चाहिँ के गर्यौँ हामीले उल्टाइदियौँ डिभाइड बाइ हामीले के निकाल्यौँ त प्रोबेबिलिटी अफ A निकाल्यौँ। सो प्रोबेबिलिटी अफ A राख्ने हो यो चाहिँ हाम्रो फर्मुला हुन्छ। त्यसै गरी यहाँ चाहिँ अर्को फर्मुला अब तपाईले दुईटा फर्मुला जान्नुभयो भने सबै चाहिँ हामी मजाले बुझ्न सक्छौँ है त जस्तो सुकै क्वेसन पनि। अब प्रोबेबिलिटी E2 अपन A निकाल्नको लागि प्रोबेबिलिटी E2 अपन A निकाल्नको लागि यो E2 छ E1 हुँदाखेरि E1 नै राख्यौँ E2 हुँदाखेरि प्रोबेबिलिटी अफ E2 इन्टु अब यो चाहिँ उल्टै दिएका थियौँ। सो A बाइ E2 प्रोबेबिलिटी अफ A अपन E2 डिवाइडेड बाइ त्यसपछि प्रोबेबिलिटी A थियो यहाँ पनि प्रोबेबिलिटी अफ A हो। यो चाहिँ हाम्रो टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कन्डिसनमा चाहिँ हाम्रो फर्मुला रहेको छ। र यो फर्मुला पछि चाहिँ अब हामी थ्री म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको चाहिँ कन्डिसनको कुरा गर्छौँ। ओके अब थ्री म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको है त फर थ्री म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कुरा गर्छौं। थ्री म्युचुअली एक्सक्लुसिभ इभेन्ट दिएको कन्डिसनमा पहिला चाहिँ चित्रबाट बुझौं है त। र चाहिँ तीनवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट दिएको बेला कसरी चाहिँ सोलुसन गर्ने क्वेशनलाई भन्दाखेरि हाम्रो के हुन्छ त ए भन्ने चाहिँ हाम्रो कमन पार्ट हुन्छ। मैले अघि डेफिनेसनमै के भनेको थिए भने यसको इन्ट्रोड्युसमै चाहिँ बेस थ्योरम भनेको टु अर मोर म्युचुअली एक्सक्लुसिभ इभेन्ट दुई वा दुई भन्दा बढी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको टु इन्टरसेक्ट द कमन इभेन्ट तिनीहरूको साझा चाहिँ इभेन्ट के हो त बेस थ्योरम हो। सो त्यही कन्सेप्टको आधारमा यहाँ चाहिँ के हुन्छ यो चाहिँ E1 हुन्छ यो E2 हुन्छ र यहाँ चाहिँ E3 हुन्छ है त। अगाडिका हामीले दुईवटा म्युचुअली चाहिँ पढ्दाखेरि चाहिँ E1 र E2 मात्रै पढिरहेका थियौं भने अहिले चाहिँ हामीले थ्री म्युचुअली एक्सक्लुसिभ इभेन्टमा चाहिँ तीनवटा E1 E2 र E3। अब यहाँ चाहिँ हामी के गर्छौं त भनेपछि एउटा प्रोबेबिलिटी अफ E1 हुने रहेछ अर्को प्रोबेबिलिटी अफ E2 हुने रहेछ अर्को चाहिँ प्रोबेबिलिटी E3 हुने रहेछ भनेपछि अब यिनीहरु तीनवटै जोड्यो भने जहिले पनि के कति हुन्छ त यसको भ्याल्यु चाहिँ मस्ट बी 1 हुन्छ है त। ल प्रोबेबिलिटी E1 प्लस प्रोबेबिलिटी E2 प्लस प्रोबेबिलिटी E3 गर्यो भने 1 हुन्छ। त्यसपछि अब हामीलाई यहाँ के चाहिन्छ त अरु प्रोबेबिलिटी A बाइ E1 प्रोबेबिलिटी A अपन E2 प्रोबेबिलिटी A अपन E3 हो। यिनै छवटा कुराको अब बेसिसमा चाहिँ अब हामी यहाँ चाहिँ फर्मुला चाहिँ हामी लेख्छौं। यसको लागि फर्मुला एकदम सजिलो छ जस्तो अगाडि थियो त्यस्तै हो। दुईवटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कन्डिसनको फर्मुला चाहिँ त्यस्तै हो। जस्ट यहाँ के हुन्छ त यो 3 प्रोबेबिलिटी अफ E3 चाहिँ त्यहाँ चाहिँ एड हुन्छ प्लस हुन्छ है त थपिन्छ भनेपछि 1 नम्बरको हाम्रो फर्मुला के हुन्छ त प्रोबेबिलिटी अफ A निकाल्ने हो। यो प्रोबेबिलिटी अफ A निकाल्नको लागि प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ A अपन E1 प्लस प्रोबेबिलिटी अफ E2 इन्टु
प्रोबेबिलिटी अफ ए अपन E2 प्लस प्रोबेबिलिटी E3 इन्टु प्रोबेबिलिटी अफ ए अपन E3 हो। यो वाला चाहिँ फर्मुला युज गर्ने। दुईवटा म्युचुअली एक्सक्लुसिभ दिएको छ क्वेशनले भने E2 सम्म मात्रै जाने। यदि क्वेशनले दुई भन्दा बढी म्युचुअली एक्सक्लुसिभ इभेन्ट दिएको छ भने त्यो कन्डिसनमा चाहिँ हामी E3 सम्म जान्छौँ। ओके ल, यो चाहिँ हाम्रो प्रोबेबिलिटी ए निकाल्ने फर्मुला हो। यो फर्मुला त तपाईले जान्नै पर्ने हुन्छ है त। सो 2 नम्बरमा जाउँ। दोस्रोमा छ हाम्रो प्रोबेबिलिटी E1 अपन ए। यो निकाल्नको लागि E1 छ, प्रोबेबिलिटी अफ E1 राख्नुस् इन्टु यसलाई उल्टाइदिने सेम अघिको जस्तै प्रोबेबिलिटी अफ ए अपन E1। यो ए लाई अगाडि E1 लाई पछाडी राख्यौं डिवाइड बाइ हामीले के निकाल्यौं त प्रोबेबिलिटी अफ ए। ल यो चाहिँ प्रोबेबिलिटी अफ E1 अपन ए। त्यसैगरी अर्को के पनि हुन सक्छ त प्रोबेबिलिटी E2 अपन ए। यो E2 अपन ए निकाल्नको लागि E2 छ भने E1 हुँदा E1 राख्यौं, प्रोबेबिलिटी E2 छ E2 राख्ने इन्टु अब यसलाई उल्टाइदिने प्रोबेबिलिटी ए अपन E2 डिवाइड बाइ प्रोबेबिलिटी अफ ए। सबैमा प्रोबेबिलिटी अफ ए है त। त्यसैगरी हाम्रो चौथो नम्बरको फर्मुला यहाँ त E3 सम्म पनि छ त। सो प्रोबेबिलिटी अफ E3 अपन ए सोध्यो भने यो बेला हाम्रो फर्मुला के हुन्छ प्रोबेबिलिटी E3 इन्टु प्रोबेबिलिटी इन्टु अब यसलाई उल्टाइदिने प्रोबेबिलिटी अफ ए अपन E3 अब डिवाइड बाइ प्रोबेबिलिटी अफ ए हो। यति फर्मुला चाहिँ हामीलाई चाहिँ यो च्याप्टरमा अथवा बेस थ्योरमका न्यूमेरिकल क्वेशन गर्दाखेरि हामीले जान्नुपर्ने हुन्छ। अब यति फर्मुला जान्यो भने चाहिँ अब हामी के गर्छौं त यिनै फर्मुलाको बेसिसमा हामी न्यूमेरिकल पास्ट क्वेशन चाहिँ सोलुसन गर्छौं। हामीसँग यहाँ एउटा क्वेशन रहेको छ र यो क्वेशनमा के भन्छ त भन्दाखेरि देयर आर 3 मेसिन ए बी एन्ड सी प्रोड्युसिङ। हामीसँग के रहेछ त यहाँ चाहिँ तीनवटा मेसिनहरु रहेछन्, मेसिन ए, मेसिन बी एन्ड मेसिन सी। र यी मेसिनहरुले चाहिँ प्रोड्युस उत्पादन गरिरहेको छन् 1000, 2000 एन्ड 3000 आर्टिकल पर आवर रेस्पेक्टिभली। ल यसले के भन्यो त भन्दाखेरि ए मेसिनले चाहिँ प्रोड्युस गरेको ए मेसिनले 1000 प्रोड्युस गर्यो, बी को लागि 2000 एन्ड सी को लागि चाहिँ 3000 भन्यो है त। त्यसपछि these machines are known to be producing 1%, 2% and 3% defective respectively। भनेपछि if A, B and C मेसिनहरुले उत्पादन गर्दाखेरि डिफेक्टिभ आइटम्स अथवा डिफेक्टिभ के भने त हामीलाई रेस्पेक्टिभली ए को लागि चाहिँ 1%, बी को लागि 2%, सी को लागि चाहिँ 3% चाहिँ क्वेशनले दियो। भनेपछि यहाँ चाहिँ क्वेशनले के दिएको हो त भन्दाखेरि जुन प्रोबेबिलिटी हामी E1 राख्थ्यौं, E2 राख्थ्यौं, E3 राख्थ्यौं नि हो त्यसको लागि चाहिँ हामीलाई माथि कन्डिसन दिएको थियो, माथि दिएको छ। त्यसैगरी जुन हामी प्रोबेबिलिटी ए अपन E1, प्रोबेबिलिटी ए अपन E2, प्रोबेबिलिटी ए अपन E3 हो यो चाहिँ राख्थ्यौं त्यसको लागि चाहिँ हामीलाई डिफेक्टिभ भन्यो भने त्यो कुरा सम्झने कि 1%, 2%, 3% दिएको छ। यो चाहिँ रेस्पेक्टिभली भनेको छ। सो त्यस ए को लागि 1%, बी को लागि 2% एन्ड सी को लागि चाहिँ 3%। त्यसपछि one article is selected of random from an our production of the 3 machine and found of be defective। what is the probability? अब हेर्नुस् यहाँ चाहिँ हामीलाई के सोध्यो what is the probability? प्रोबेबिलिटी कति होला? प्रोबेबिलिटी अफ ए, प्रोबेबिलिटी अफ ए कति होला भन्यो। अर्को चाहिँ हामीलाई के सोध्यो त that the article is produced from machine B। यो मेसिन बी को प्रोड्युस कति होला भनेपछि मेसिन बी भन्यो भने यहाँ चाहिँ हामीलाई प्रोबेबिलिटी अफ E2 अपन ए सोध्यो है त। यो E2 अपन ए किन बी लाई चाहिँ हामी E2 ले डिनोट गर्छौं अनि ए को यहाँ चाहिँ ए सोधेको थियो भने E1 राख्थ्यौं, यहाँ चाहिँ सी सोधेको थियो भने हामी E3 राख्थ्यौं। हो यो कन्डिसन चाहिँ हामीले बुझ्नु पर्छ। अब चाहिँ यहाँ क्वेशन सोलुसन गर्दाखेरि चाहिँ म एक्सप्लेन पनि गर्ने छु। ओके सुरुमा सोलुसनमा जाउँ र सुरुमा चाहिँ हामी गिवन टिपौं। क्वेशनले दिएको इन्फर्मेसन के छ त भन्दाखेरि सुरुमा लेट भनौं है त। लेट देयर आर 3 मेसिन ए बी एन्ड सी भनेको छ नि। सो यसको लागि द इभेन्ट अफ producing by machine A यो ए मेसिनलाई चाहिँ हामी केले डिनोट गराउँ त E1 ले। ठीक छ E1 ले है त।
ल मेसिन ए लाई E1 ले डिनोट गर्यौं त्यसैगरी द इभेन्ट of producing by machine B लाई चाहिँ हामी के ले डिनोट गरौँ E2 ठीक छ किनकि हाम्रो फर्मुलामा E1 E2 छ त्यही भएर चाहिँ हामी यसलाई चाहिँ लेट भनेर चाहिँ हामी लेखिरा छौं सो द इभेन्ट of producing by machine C हामीसँग तीनवटा मेसिन हो सो A B एन्ड C A लाई E1 B लाई E2 र C लाई चाहिँ हामी E3 ले डिनोट गरौँ ओके अब E1 E2 E3 डिनोट गरिसकेपछि हियर प्रोबेबिलिटी अफ E1 यो प्रोबेबिलिटी अफ E1 हैन यो चाहिँ E1 हो सो E1 लाई अब हामीले A लाई चाहिँ E1 मानिसक्यौं हैन मेसिन A लाई चाहिँ E1 मान्यौ मेसिन B लाई E2 एन्ड मेसिन C लाई चाहिँ E3 ले चाहिँ हामीले डिनोट गर्यौं अब A लाई E1 ले डिनोट गर्यौं भनेपछि A को लागि कति हो त 1000 हो सो 1000 ठीक छ डिवाइड बाइ 1000 याद गर्नुस् है A को लागि 1000 B को लागि 2000 एन्ड C को लागि चाहिँ 3000 अब यसको लागि के गर्ने भन्दाखेरि अब टोटल कति हो त A B र C को टोटल कति हो 1000 प्लस 2000 प्लस 3000 भनेपछि 6000 भनेपछि 1000 डिवाइड बाइ 6000 गर्ने किन यसो गरे त भन्दाखेरि A को लागि 1000 हो र जम्मा कति छ त 1000 प्लस 2000 3000 3000 प्लस 3000 भनेको 6000 भनेपछि यो चाहिँ E1 को लागि 1/6 यो कति आयो त 1/6 र तपाईले 1 डिवाइड बाइ 6 गरेर जति आउँछ त्यो चाहिँ यहाँ हामी नम्बरमा पनि लेख्न सक्नुहुन्छ सो मैले अहिले चाहिँ 1/6 मात्रै लेखे तपाई 1/6 पनि लेख्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ नम्बरमा पनि लेख्न सक्नुहुन्छ त्यसैगरी E1 लेख्यौं अब हामी के लेख्छौं त प्रोबेबिलिटी E1 लेखेपछि E2 लेख्छौं यो प्रोबेबिलिटी E2 पनि सेम यही तरिकाले निकाल्नु है त ल E2 को लागि 2000 हो 2000 डिवाइडेड बाइ टोटल कति हो त 6000 हो इज इक्वल टु यो भनेको 2/6 अथवा 1/3 पनि हुन्छ र 2/6 गरेर जति आउँछ त्यो नम्बरमा पनि लेख्न सक्नुहुन्छ त्यसैगरी प्रोबेबिलिटी E3 यो E3 निकाल्नको लागि कसरी निकाल्ने त E3 भनेको C को कति हो मेसिन C को 3000 हो सो 3000 डिवाइडेड बाइ टोटल कति हो त 6000 र यसलाई गर्दाखेरि 3/6 अथवा 1/2 पनि लेख्न सक्नुहुन्छ अथवा नम्बरमा पनि लेख्न सक्नुहुन्छ यो चाहिँ हामीले E1 E2 E3 चाहिँ फाइन्ड आउट गर्यौं त्यसपछि क्वेशनले अगाडि के भन्छ भने दिस मेसिन आर नोन टु बी प्रोड्युसिङ 1% 2% एन्ड 3% डिफेक्टिभ यो डिफेक्टिभ भन्ने बित्तिकै के गर्ने प्रोबेबिलिटी A अपन E1 प्रोबेबिलिटी A अपन E1 A को लागि यहाँ हेर्नुस् है रिस्पेक्टिभली भनेको छ डिफेक्टिभ रिस्पेक्टिभली अब A को लागि चाहिँ 1% हो A भनेको के हो E1 हो E1 A अपन E1 भनेको 1% यो 1% लाई नम्बरमा लानुहुन्छ भने 0.01 हुन्छ र तपाई यहाँ चाहिँ झुकेर पनि के गल्ती नगर्नु भनेपछि 1% भनेको 0.01 हो तर 0.10 चाहिँ नगर्नु होला 0.10 भनेको चाहिँ 10% हो यो चाहिँ क्याल्कुलेटरमा 1 डिवाइड बाइ 100 गर्नु होला 0.01 आउँछ है त ओके त्यसपछि प्रोबेबिलिटी A अपन E2 प्रोबेबिलिटी A अपन E2 भनेको 2% छ भनेपछि 2% यो 2% भनेको 0.02 त्यसैगरी प्रोबेबिलिटी A अपन E3 3% यो 3% भनेको 0.03 हो यो चाहिँ हामीलाई चाहिँ क्वेशनले दिएको गिवन डाटा हो है त अब यसै गिवन डाटाको बेसिसमा अब हामी के गर्छौं त क्वेशनले मागेको कुरा निकाल्छौं के मागेको छ त भन्दाखेरि व्हाट इज द प्रोबेबिलिटी कति होला प्रोबेबिलिटी अफ A इज इक्वल टु व्हाट प्रोबेबिलिटी A निकाल्नु भनेको हो नि सो प्रोबेबिलिटी A इज इक्वल टु व्हाट वी नो दैट हामीलाई थाहा छ प्रोबेबिलिटी A निकाल्ने फर्मुला के हो त प्रोबेबिलिटी अफ A निकाल्नको लागि प्रोबेबिलिटी अफ E1 इन्टु प्रोबेबिलिटी अफ A अपन E1 अब यो के हो त टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि 3 म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भन्ने कुरा फाइन्ड आउट गरौँ कसरी थाहा पाउने यहाँ चाहिँ 3 मेसिन तीनवटा मेसिन छन् A
बी एन्ड सी। सो यो चाहिँ 3 म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। त्यसको लागि चाहिँ हामीले कहाँसम्म जानु पर्यो त, E1 पनि राख्ने, E2 को पनि राख्ने र E3 को पनि राख्ने। भनेपछि प्रोबेबिलिटी E1 इन्टु प्रोबेबिलिटी अफ A अपन E1 प्लस प्रोबेबिलिटी अफ E2 इन्टु प्रोबेबिलिटी अफ A अपन E2 इन्टु प्लस। अब यो दुईटा A र B को मात्रै कुरा गर्थ्यो भने म यति मात्रै फर्मुला राख्थे, तर यो क्वेशनमा के छ त C पनि छ भनेपछि E3 सम्म जानु पर्यो। सो 3 म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको कारणले गर्दाखेरि अब हामीले प्रोबेबिलिटी अफ E3 इन्टु प्रोबेबिलिटी अफ A अपन E3 पनि राख्नु पर्यो। सो अब यहाँ चाहिँ हामीलाई सबै भ्यालु चाहिँ हामीले यहाँ गिभन राखिसक्यौं। अब यहाँ चाहिँ भ्यालु प्लेस गरौँ। कति छ त प्रोबेबिलिटी E1 भनेको 1/6 अथवा तपाईले क्याल्कुलेटरमै सिधै 1/6 गरेर जति भ्यालु आउँछ त्यो भ्यालु राख्न पनि सक्नुहुन्छ है त। 1/6 इन्टु प्रोबेबिलिटी A अपन E1, प्रोबेबिलिटी A अपन E1 भनेको 0.01 प्लस प्रोबेबिलिटी E2 भनेको 2/6 इन्टु प्रोबेबिलिटी A अपन E2 भनेको 0.02 प्लस प्रोबेबिलिटी 3/6 इन्टु प्रोबेबिलिटी A अपन E3 भनेको 0.03। ओके, यहाँ चाहिँ हामीले क्याल्कुलेसन गरिसक्यौं। 1/6 इन्टु 0.01 गर्नुहुन्छ भने 0.0017 आउँछ, अथवा यहाँ चाहिँ 0.001666 आउँछ र यसलाई चाहिँ हामीले फिक्स 4 मा राख्दाखेरि क्याल्कुलेटरमा 0.017 आयो। प्लस त्यसैगरी 2/6 इन्टु 0.02 गर्दाखेरि 0.00666 आउँछ, यसलाई चाहिँ फिक्स 4 मा राख्दाखेरि 0.0067 आयो। प्लस 3/6 इन्टु 0.03 गर्दाखेरि 0.015 आउँछ र यो टोटल जोड्नुहुन्छ भने 0.0234 आउँछ है त। यो चाहिँ हाम्रो के आयो त, व्हाट इज प्रोबेबिलिटी अथवा प्रोबेबिलिटी अफ A आयो। प्रोबेबिलिटी अफ A कति रहेछ त 0.023। र यस्तो क्वेशनमा तपाई ल्याङ्ग्वेजमा पनि के लेख्न सक्नुहुन्छ भने द प्रोबेबिलिटी अफ A इज भनेर 0.0234 पनि लेख्न सक्नुहुन्छ। अब पछाडी हामीलाई क्वेशनले के भनेको छ भने दैट द आर्टिकल इज प्रोड्युस्ड फ्रम मेसिन B। ल मेसिन B को लागि यो मेसिन B लाई हामीले के ले डिनोट गरेका छौं त E2 ले डिनोट गरेका छौं। सो अघिकै फर्मुला सम्झिनुस्। नाउ प्रोबेबिलिटी E2 अपन A सोध्यो के, प्रोबेबिलिटी अफ E2 अपन A। E2 किन भनेपछि मेसिन B भनेको छ, E2 राख्यौं किनकि हामीले यहाँ चाहिँ लेड भनेर B लाई E2 मान्यौं र क्वेशनले यहाँ चाहिँ मेसिन A भनेको थियो भने हामी यहाँ चाहिँ E1 राख्थ्यौं, मेसिन C भनेको थियो भने हामी चाहिँ E3 राख्थ्यौं। र यसको फर्मुला के हो त, मैले यो प्रोबेबिलिटी E2 अपन A निकाल्नको लागि अघि फर्मुला डिस्कस गर्दाखेरि के भनेको थिए भने यो E2 छ भनेपछि प्रोबेबिलिटी अफ E2 राख्ने सुरुमा है त। प्रोबेबिलिटी E2 छ, E2 नै राख्यौं मल्टिप्लाई। अब यसलाई उल्टाइदिने A अपन E2 गर्ने, प्रोबेबिलिटी A अपन E2 गर्ने, E2 अपन A लाई चाहिँ उल्टाइदिने A अपन E2, प्रोबेबिलिटी अफ A अपन E2 गरे डिवाइड बाइ हामीले के निकाल्यौ त प्रोबेबिलिटी अफ A निकाल्यौ। सो प्रोबेबिलिटी अफ A गरौँ। ल यो भ्यालु चाहिँ अब हाम्रो कति आउँछ त भन्दाखेरि ल भ्यालु फेस गरौँ। E2 प्रोबेबिलिटी अफ E2 कति छ, प्रोबेबिलिटी अफ E2 भनेको 2/6 इन्टु प्रोबेबिलिटी A अपन E2, प्रोबेबिलिटी A अपन E2 भनेको 0.02 डिवाइडेड बाइ अब प्रोबेबिलिटी अफ A कति निकाल्यौ 0.0234। ल यसलाई क्याल्कुलेसन गर्दाखेरि अब हाम्रो आन्सर कति आउँछ त भने यो क्याल्कुलेसन गर्दाखेरि 2/6 इन्टु 0.02 गर्दाखेरि 0.0067 आयो र यो चाहिँ 0.0234 चाहिँ प्रोबेबिलिटी A भयो र यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो फाइनली आन्सर कति आयो 0.2863। यो चाहिँ के आयो त मेसिन B को चाहिँ प्रोबेबिलिटी आयो हो। यसरी चाहिँ अब हामीलाई कतिखेर क्वेशन यो चाहिँ अहिलेको क्वेशनको लागि त यो कम्प्लिट भइहाल्यो, बट कुनै क्वेशनमा चाहिँ यहाँ चाहिँ मेसिन A सोध्छ भने याद गर्नु होला है, मैले चाहिँ एक्स्ट्रा भन्दिए यदि मेसिन A सोधेको छ भने हामीले प्रोबेबिलिटी E1 अपन A निकाल्ने है त। यो प्रोबेबिलिटी E1 अपन A निकाल्ने र यो निकाल्नको लागि प्रोबेबिलिटी E1 इन्टु प्रोबेबिलिटी A अपन E1 डिवाइड बाइ प्रोबेबिलिटी अफ A गर्ने।
ठीक छ। E1 दिएको बेला ए भने मेसिन ए भन्यो भने E1, मेसिन बी भन्यो भने E2, मेसिन सी भन्यो भने चाहिँ E3 निकाल्नु होला। हो यसरी चाहिँ हामी यो क्वेशन यो बेस थ्योरममा रिलेटेड भएर चाहिँ क्वेशन सोलुसन गर्न सक्छौं। र भन्दा बाहेक कुनै क्वेशनमा के हुन्छ भने यहाँ देयर आर 3 मेसिन भनेर यहाँ चाहिँ नम्बरमा दिएको छ 1000 2000 3000 भनेर, बट कुनै क्वेशनमा के हुन्छ भन्दाखेरि 50% 30% एन्ड 20% रिस्पेक्टिभली भनेर सोध्छ। त्यो बेला के गर्ने त 50% भन्यो भने त हामीलाई झन् सजिलो भयो, यो चाहिँ केही गर्नु परेन। 50% भन्यो भने प्रोबेबिलिटी E1 = 50% राख्ने, 50/100 गरेर चाहिँ 0.50 भनेर E1 मा राख्ने। त्यसैगरी 30% छ भने 30% भनेको 0.30 हो। यसरी चाहिँ तपाईं यो राख्न सक्नुहुन्छ। र यति गरेपछि आजको यो क्लास कम्प्लिट भयो। यदि तपाईले यो भिडियोबाट केही सिक्नु भयो भने कृपया च्यानललाई सब्स्क्राइब गरी आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नु होला। थ्यांक यू, अल द बेस्ट।